आयात महात्म्य यो पद्म पुराण उत्तरखण्डको छ अध्यायमा पहिलो अध्यायमा नारदजीले विभिन्न ठाउँको तीर्थयात्रा गर्दै भक्ति महारानीले वृन्दावनमा भेट भएको प्रसङ्ग छ। दोस्रो अध्यायमा भक्ति महारानीको कष्ट निवारणका लागि नारदजीले ज्ञान वैराग्यलाई जगाउन गरेको प्रयासको वर्णन दोस्रो अध्यायमा छ। तेस्रो अध्यायमा नारदजीले भक्ति महारानीको कष्ट निवारणका लागि हरिद्वारमा भागवतको आयोजना गरेको प्रसङ्ग छ। चौथो अध्यायमा धुन्धुकारीको जन्मको प्रसङ्ग छ भने पाँचौँ अध्यायमा गोकर्णले आफ्ना पितालाई दिएको अन्तिम उपदेशसहित गोकर्णको मोक्षको कथा धुन्धुकारीको मोक्षको कथा छ। गोकर्णजीले भागवतको आयोजना गरेर जसरी धुन्धुकारीको उद्धार गर्नुभयो त्यो वर्णन छ। र छैटौँ अध्यायमा भागवत श्रवण गर्ने विधिको वर्णन गरेर यो महात्म्यको छ अध्याय विश्राम गरिएको छ। गोविन्द भगवानको भागवतको प्रथम स्कन्दमा 19 अध्याय छ। पहिलो अध्यायमा मङ्गलाचरण र 6 प्रश्न, दोस्रो अध्यायमा सुतजीले सुखदेवलाई नमन गर्दै ऋषिहरूलाई प्रश्नको उत्तर दिने क्रममा 2 प्रश्नको उत्तर दिनुभयो। तेस्रो अध्यायमा 24 अवतारको कथा, चौथो अध्यायमा सुतजीले जुन ऋषिहरूलाई कथा वर्णन गर्ने क्रममा वेदव्यासले भागवत रचना गर्नुभन्दा पहिले 17 पुराण र एउटै वेदलाई 4 भागमा विभक्त गरेको प्रसङ्ग वर्णन छ। पाँचौँ अध्यायमा चौथो अध्यायमा वेदव्यासका आश्रममा नारदजीको आगमनको वर्णन छ। पाँच अध्यायमा नारदजीको पूर्व जन्मको कथा, छैटौँ अध्यायमा पनि यसै प्रसङ्गलाई वर्णन गरिएको छ। 7 अध्यायमा महाभारतको प्रसङ्ग प्रारम्भ छ। 8 अध्यायमा युधिष्ठिरको जो ताप हो त्यसलाई अन्त्य गर्दै कुन्ती महारानीले भगवान्को प्रार्थना गर्नुभएको प्रसङ्ग छ। 9 अध्यायमा पितामह भीष्मले भगवान्लाई प्रार्थना गरेर आफ्नो शरीरलाई त्याग गर्नुभएको प्रसङ्ग छ। 10 र 11 अध्यायमा भगवान् कृष्ण हस्तिनापुरबाट द्वारिका जानुभएको प्रसङ्ग वर्णन छ। 12 अध्यायमा परीक्षित राजाको जन्मको कथा, 13 अध्यायमा विदुरजीले धृतराष्ट्र र गान्धारीको उद्धार गरेको प्रसङ्ग छ। 14 अध्यायमा युधिष्ठिर राजाले देखेका विभिन्न अपशकुनको बारेमा वर्णन छ। 15 अध्यायमा अर्जुन हस्तिनापुरमा द्वारिकाबाट फर्केर आएपछि कृष्णको महिमाका बारेमा वर्णन गर्दै पाण्डवहरूको स्वर्गारोहणको वर्णन छ। 16 अध्यायमा परीक्षित राजाले राज्य प्राप्त गरेर तीर्थयात्रा गर्न गएको प्रसङ्ग दिग्विजयको प्रसङ्ग छ भने 17 अध्यायमा राजा परीक्षितले कलिलाई निग्रह गरेको प्रसङ्ग वर्णन छ। 18 अध्यायमा राजा परीक्षितलाई श्रृङ्गिली दिएको श्रापको वर्णन छ। 19 अध्यायमा राजा परीक्षित सुकतालमा जानुभएको र सुखदेव भगवान्ले श्रीमद् भागवतको कथा सुनाउन आएर विराजमान भएको आसनमा बस्नुभएको कथा वर्णन गरिएको छ। यो प्रथम स्कन्दको 19 अध्याय भगवान् कृष्णका चरणमा समर्पित गर्दै कृष्णचन्द्र भगवानको जय हो। द्वितीय स्कन्दमा 10 अध्याय छ। पहिलो अध्यायमा परीक्षितलाई सुखदेवजीले कथा प्रारम्भ गर्नुभएको वर्णन, दोस्रो अध्यायमा सद्योमुक्ति र क्रममुक्तिको बारेमा वर्णन, तेस्रो अध्यायमा कुन देवताको पूजा गर्दा के फल प्राप्त हुन्छ त्यो वर्णन, चौथो अध्यायमा सुखदेवजीले गर्नुभएको मङ्गलाचरणको बारेमा वर्णन छ, पाँचौँ अध्यायमा ब्रह्मा र नारदका बिचको संवाद अन्तर्गत नारदजीले ब्रह्मालाई गर्नुभएका प्रश्नको बारेमा वर्णन छ, छैटौँ अध्यायमा ब्रह्माजीले नारदजीलाई भगवान्को व्यापकताका बारेमा, नारायणका बारेमा, वासुदेवका बारेमा विषयमा वर्णन गर्नुभएको कथा प्रसङ्ग छ, सातौँ अध्यायमा संक्षिप्त भगवान् कृष्णका लीलाको वर्णन ब्रह्माजीले नारदजीलाई वर्णन गरेर सुनाउनु भएको प्रसङ्ग छ, आठौँ अध्यायमा परीक्षित राजाले विभिन्न प्रकारका प्रश्न गरे सुखदेवजीलाई त्यसको वर्णन, 9 अध्यायमा चतुश्लोकी भागवत र 10 अध्यायमा भागवतको 10 लक्षणको वर्णन गरिएको छ। गोविन्द भगवानको जय हो। तृतीय स्कन्दमा 33 अध्याय छ। पहिलो अध्यायमा
पहिलो अध्यायमा सुखदेव जीले राजा परीक्षितलाई धृतराष्ट्र विदुर आदिको प्रसंग वर्णन गरेर विदुर जीले राज्यबाट अलग हुनु भएको प्रसंग सुनाउनुभयो। दोस्रो अध्यायमा विदुर जी तीर्थयात्रा गर्दा गर्दै वृन्दावन पुग्नु भएको र उद्धव जीसँग भेट भएको प्रसंग छ। तेस्रो अध्यायमा भगवान कृष्णका बाल लीलाका कथा उद्धव जीले विदुर जीलाई सुनाउनु भएको कथा वर्णन छ। त्यसपछिको चौथो अध्यायमा द्वारिका र मथुरामा रहँदा भगवानले गर्नुभएको जुन लीला हो त्यसको बारेमा वर्णन छ। पाँचौँ अध्यायमा विदुरजी उद्धवजीबाट विदा भएर हरिद्वार पुग्नु भएको वर्णन छ। छैटौँ अध्यायमा विराट स्वरूपको वर्णन छ। सातौँ अध्यायमा भगवानका विभिन्न गुणको बारेमा, निर्गुण भगवान पनि कसरी सगुण रूपमा प्रकट हुनुहुन्छ मैत्रेयजीले विदुरजीलाई बताउनु भएको प्रसङ्ग वर्णन छ। आठ अध्यायमा ब्रह्माजीको नाभि, भगवानका नाभि प्रदेशबाट उत्पत्ति भएको वर्णन छ। नौ अध्यायमा ब्रह्माजीले भगवानलाई स्तुति गरेको प्रसङ्ग छ। दस अध्यायमा महत्त्व आदिको उत्पत्तिको कथा, एघार अध्यायमा समयको बारेमा निरूपण गरिएको प्रसङ्ग छ। बाह्र अध्यायमा ब्रह्माजीका जो मरिची आदि पुत्रहरू प्रकट भए त्यसको बारेमा वर्णन छ। तेह्र अध्यायमा ब्रह्माजीले आफ्नो शरीरबाट जो मन सतरूपमा प्रकट भए त्यसको बारेमा वर्णन छ। चौध अध्यायमा वैकुण्ठमा रहेका जुन जय र विजयलाई दर्शन गर्न जब गए, भगवान्को दर्शन गर्न जब गए धनका ऋषिहरू, जय र विजयसँग भेट भएको प्रसङ्ग छ। पन्ध्र अध्यायमा श्राप दिएको प्रसङ्ग, सोह्र अध्यायमा उनीहरू त्यो श्रापबाट असुर कुलमा प्रकट हुन लागेको प्रसङ्ग छ भने, सत्र अध्यायमा दितीको गर्भधारणको प्रसङ्ग छ, अठार अध्यायमा हिरण्याक्षको दिग्विजयको प्रसङ्ग छ, उन्नाइस अध्यायमा भगवानका अवतारमा प्रकट हुनुभएका वराहका माध्यमबाट हिरण्याक्षको वध भएको प्रसङ्ग यो तृतीय स्कन्दको उन्नाइस अध्यायमा वर्णन छ। गोविन्द भगवानको ब्रह्माजीको सृष्टिको बारेमा वर्णन छ। एक्काइस अध्यायमा मनुका पुत्र पुत्रीहरूको बारेमा वर्णन, बाइस अध्यायमा देवहूति र कर्दम ऋषिका बीचको संवाद र विवाहको प्रसङ्ग, तेइस अध्यायमा कर्दम ऋषिले जब तपस्या गर्नुभयो र कामक विमान प्रकट गर्नुभयो त्यो प्रसङ्ग, चौबिस अवतारमा चौबिस अध्यायमा कपिल भगवान्को प्राकट्य र देवहूतिका पुत्रीको विवाह भएको प्रसङ्ग छ, पच्चिस अध्यायमा देवहूतिले कपिलदेव भगवान्लाई प्रार्थना गरेर मुक्तिको मार्ग बताइदिनु भएको प्रसङ्ग छ, त्यसपछि छब्बिस अध्यायमा मुक्तिका विषयमा गरिने जति पनि उपायहरू त्यसको बारेमा वर्णन छ, सत्ताइस अध्यायमा पनि भक्ति योगको बारेमा वर्णन, अठाइस अध्यायमा भगवान्को सगुण उपासनामा कसरी ध्यान गर्नुपर्छ त्यो विषयमा वर्णन छ, उन्तिस अध्यायमा भक्तिकै बारेमा वर्णन गर्दै, तिस अध्यायमा जीव कसरी पतन हुन्छ त्यसको बारेमा वर्णन, एकतिस अध्यायमा गर्भमा रहँदा बालकले कुन रूपमा रहन्छ, कसरी उसको अवस्था के हुन्छ त्यो बारेमा वर्णन, बत्तीस अध्यायमा धुम मार्ग र अर्चिरादि मार्गको वर्णन, र तेत्तिस अध्यायमा कपिल देव भगवान्ले आफ्नी आमालाई जुन साङ्ख्य योगको बारेमा वर्णन गर्नु, त्यसको उपसंहार र माता देवहूतिले शरीर त्याग गर्नु, कपिल देव भगवान् कपिल आश्रममा जानुभएको कथा वर्णन गरेर यो तृतीय स्कन्द विश्राम भएको छ। गोविन्द भगवानको चतुर्थ स्कन्दमा जम्मा एकतिस अध्याय छन्। पहिलो अध्यायमा विदुर मैत्रेय सम्मान अन्तर्गत जुन प्रसूतिको बारेमा वर्णन छ। दुई अध्यायदेखि सात अध्यायसम्म दक्ष प्रजापतिको यज्ञको विषयमा वर्णन छ। आठ अध्यायदेखि तेह्र अध्याय बाह्र अध्यायसम्म ध्रुवजीको कथा वर्णन छ। तेह्र अध्यायमा अङ्गराजाको कथा, चौध अध्यायमा बेनको कथा, पन्ध्र अध्यायदेखि बाइस अध्याय तेइस अध्यायसम्म पृथु चरित्र वर्णन गरिएको छ। चौबिस अध्यायमा प्रचेताहरूले गरेको स्तुतिको वर्णन, पच्चिस अध्यायदेखि उन्तिस अध्यायसम्म यो पुरन्दनोपाख्यानको वर्णन गर्दै, तिस र एकतिस अध्यायमा प्रचेताहरूको उपाख्यान वर्णन गरेर चतुर्थ स्कन्द पुरा भएको छ। गोविन्द भगवानको
पञ्चम स्कन्दमा 26 अध्याय छ। पहिलो अध्यायमा प्रिय व्रतको कथा, दोस्रोमा आग्नेद्रको, तेस्रोमा नाभि, चौथोमा ऋषभदेवको कथा, पाँचौँमा ऋषभदेवले आफ्ना पुत्रलाई दिएको उपदेशको बारेमा वर्णन, छैटौँ अध्यायमा भरत राजा हुनुभएको प्रसङ्ग, सात अध्यायमा भरत राजा भएर पनि मृग योनिमा जन्म लिन परेको वर्णन, आठ अध्यायमा मृग योनिमा प्राप्त भएर पनि पुनः भगवत स्मरण रहेको प्रसङ्ग, नौ अध्यायमा आङ्गिरस गोत्रीय ब्राह्मणका घरमा जन्मिएको भरतजीको कथा, त्यसपछि एघार अध्यायदेखि चौध अध्यायसम्म रहुगण र भरतजीको संवाद अन्तर्गत भवाटवीको वर्णन सहित वर्णन छ। पन्ध्र अध्यायमा भरतका वंशको बारेमा वर्णन, सोह्र अध्यायदेखि बिस अध्यायसम्म खगोलको बारेमा वर्णन, सूर्य चन्द्रमा आदिको भूगोलको बारेमा वर्णन, पृथ्वीका विभिन्न तलहरूको बारेमा वर्णन, बिस अध्यायदेखि चौबिस अध्यायसम्म भूगोलको बारेमा वर्णन गर्दै, पच्चिस अध्यायमा शङ्कर्षण भगवान्को अवस्था र छब्बिसौँ अध्यायमा नरकको वर्णन गरेर यो पञ्चम स्कन्द विश्राम भएको छ। गोविन्द भगवानको छैटौँ स्कन्दमा उन्नाइस अध्याय छ। पहिलो अध्यायदेखि तिन अध्यायसम्म अजामिलो पाख्यान, चौथो अध्यायमा प्राचेतस दक्षको बारेमा वर्णन, छैटौँ अध्यायमा यिनै दक्षका सन्ततिको वर्णन, सातौँ अध्यायमा इन्द्रद्वारा देवगुरु बृहस्पतिको अपमानको बारेमा वर्णन, आठौँ अध्यायमा नारायण कवच, नौ अध्यायमा विश्वरूपको वध र इन्द्रलाई लागेको ब्रह्म हत्याको पापको बारेमा वर्णन, दस अध्यायमा वृत्रासुरको प्रकट, एघार बाह्र अध्यायका बिचमा यो वृत्रासुर र इन्द्रका बिचको युद्धको बारेमा वर्णन, तेह्र अध्यायमा यही कथाको उपसंहार, चौध अध्यायदेखि सत्र अध्यायसम्म चित्रकेतुको उपाख्यान, अठार अध्याय र उन्नाइस अध्यायमा पुंसम व्रतको वर्णन गरेर यो षष्ठ स्कन्द विश्राम भएको छ। गोविन्द भगवानको सप्तम स्कन्दमा दस अध्याय छन्। एक अध्यायदेखि दस अध्यायसम्म प्रह्लादजी र हिरण्य कश्यपको कथा वर्णन छ, जसमा प्रह्लादजी जब बाल उनको बाल चरित्रको बारेमा वर्णन, हिरण्य कश्यपले प्रह्लादलाई मार्न गरेका विभिन्न प्रयासको बारेमा वर्णन, र भगवान नृसिंह प्रकट भएर हिरण्य कश्यपको वध गरेपछि प्रह्लादजीले भगवान्लाई गर्नुभएका स्तुतिहरूको प्रसङ्ग यो दस अध्यायसम्म छ। एघार अध्यायमा गृहस्थ आश्रमको वर्णन, बाह्र अध्यायमा ब्रह्मचर्य आश्रमको वर्णन, तेह्र अध्यायमा वानस्पत आश्रमको बारेमा वर्णन, चौध अध्यायमा सन्यासको वर्णन, र पन्ध्रौँ अध्यायमा पुनः गृहस्थ आश्रमको वर्णन गर्दै स्त्री धर्म आदिको बारेमा वर्णन गर्दै यो कथालाई सप्तम स्कन्दलाई विश्राम गरिएको छ। गोविन्द भगवानको तीन अध्यायसम्म गजेन्द्रको मोक्षको कथा, पाँचौँ अध्यायमा चौथो अध्यायमा यही गजेन्द्र मोक्षको अध्यायको पूर्व जन्मको कथाहरू वर्णन, एकदेखि चार अध्यायसम्मका बिचमा वर्णन छ। पाँच अध्यायमा समुद्र मन्थनको उपक्रम, छैटौँ अध्यायमा देवता र भगवानका बिचको संवाद, ब्रह्मा आदिको बिचको संवाद, र समुद्र मन्थन गर्नका निमित्त मन्दराचललाई समुद्रमा ल्याइएको प्रसङ्ग छ। सात अध्यायमा समुद्र मन्थन गर्दा गर्दै विष प्रकट भएको र विषलाई भगवान् शङ्करले पान गर्नुभएको प्रसङ्ग छ। आठ अध्यायमा लक्ष्मी आदि रत्नको प्राकट्यको कथा छ। नौ अध्यायमा अमृतपानको कथा, दस र एघार अध्यायमा देवासुर सङ्ग्रामको कथा वर्णन छ। बाह्र अध्यायमा भगवान् शङ्करले भगवान् हरिको नाम यो मोहिनी रूपको दर्शन गर्ने इच्छा प्रकट गर्नुभयो, त्यसको बारेमा वर्णन छ। तेह्र चौध अध्यायका बिचमा मनमन्तरको कथा, पन्ध्र अध्याय र सोह्र अध्यायमा दितिले लिनुभएको पयोव्रतको बारेमा वर्णन छ। सत्र अध्यायमा भगवान्ले दितिलाई दर्शन दिनुभएको कथा छ। अठार अध्यायमा भगवान्को प्राकट्य वामनका रूपमा भएको वर्णन छ। त्यसपछि वामन भगवान् बलिका यज्ञमा गएर तिन पाउ पृथ्वी माग्नु भएको र भगवान्लाई बलिले प्रदान गरेको, बलिले भगवान्लाई आफ्नो वशमा राख्नका निमित्त यानि कि आफ्नो द्वारपाल बनाएको प्रसङ्ग यो तेइस अध्यायसम्म वर्णन गर्दै, चौबिस अध्यायमा मत्स्य अवतारको कथा वर्णन गरेर अष्टम स्कन्द विश्राम गरिएको छ। गोविन्द भगवानको
ओम संखम देष्टि दंतोयम संखम देष्टि दंतोयम भूमितं दिशगो भवे मंगलं मनुष्याणां ब्रह्माद्या विभवतो अर्घमन्दिनो जातो रैते परार्थाय देवानां पारणाय च तस्मै सत्याय देवाय सगुणाय महात्मने व्यक्ता व्यक्त स्वरूपाय ऋषिका पतये नमः ग्रहणार्थ